खाहारे को भेल खाहारे, पुछारा यहाँ खहरे, खहरे स्कूल, खहरे गाँव, त्यस पछि हाम्रो निरामशील, निरामशील गाउँ, त्यस पछि यहाँ भयो पुछारा, पुछाघरा, पुछाराको घरहरू पुछाघरा, त्यसपछि यहाँ आयो माछखण्डा, माछखण्डाको घर माछखण्डा, त्यसपछि आयो बुस्टुङ, बुस्टुङको गाउँ, बुस्टुङ बजार, बुस्टुङको बजार, त्यसपछि आयो यो आपको घर, हरिदेवीका घर, हरिदेवीका नातिका घर, हरिदेवीका छोराहरूको घर आप, त्यसपछि आयो करण डाँडा, त्यसपछि आयो यो माथि यो कत्ती गाउँ, कत्ती गाउँ यता पढ्यो, त्यसपछि चाहिँ यहाँ अर्चल स्कुल, त्यसपछि चाहिँ वहाँ माथि गहलाम, बाँसडाँडा, यता मिरसन्डी भएर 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 यति धेरै गाउँ मिलेर बसेका चाहिँ हाम्रो बिर्गा। ओभरअलमा हाम्रो यो चाहिँ बिर्गा, बिर्गा भनेर चिनिने ठाउँ बिर्गा हो। अनि यताबाट छ एउटा बिर्गाको ठुलो पहिरो, बिर्गाको ठुलो पहिरो, बिर्गाको पहिरो किरिफान्ज्याङ पहिरो। र त्यसैसँगै म अहिले यहाँ माथिको टुप्पामा डाँडामा आएर यहाँ भिडियो लिइरहेको छु र यताबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिले वर्षायामको बेलामा भएर होला रानीघाटको दरबार झन्डै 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 डुबिएको अवस्था छ, तर पनि अहिले चाहिँ त्यति डुबेको छैन। यो चाहिँ सटुका गाउँ, सटुका गाउँ, सटुका, यताबाट धेरै राम्रा राम्रा गाउँहरू छन् तर मलाई चाहिँ नाम थाहा छैन के भन्छन्। यो गङ्गाजी चाहिँ घुमेर, यही गङ्गाजी हो यताबाट आएको गङ्गाजी, त्यही गङ्गाजीको हाम्रो हाम्रो गाउँलाई चाहिँ घेरिरहेको छ एउटै गङ्गाजीले, यही गङ्गाजी त्यताबाट निस्किएर आएको छ। धेरै राम्रो ठाउँ छ, आउनुपर्छ माथि घुम्नलाई। माथि एउटा मन्दिर छ जो चाहिँ आलमदेवी थान हो। आलमदेवी भनेको चाहिँ एउटा देवी जहाँ चाहिँ अलप भएको, अलप भएको भनेको बिलाएको ठाउँ हो, त्यही भएर आलमदेवी थान भनिन्छ त्यो ठाउँलाई। पारी फेरि पाल्पा हो नि, तपाईँले देख्नुभएको यो ठाउँ पाल्पा हो, यो किन भइरहेको छैन जुम माथि पारी पाल्पा हो, यो म उभिएको ठाउँ चाहिँ स्याङ्जा हो र यतापट्टि पारे फेरि गुल्मी, गुल्मी पर्छ नि गुल्मी। हामी चाहिँ बिचमा, यानि यो ठाउँ भनेको चाहिँ बिर्गाको, बिर्गा बिर्गा, तपाईँले मलाई देख्नुभएको छैन होला, म चाहिँ विष्णु थापा है, म विष्णु थापा हो र अहिले चाहिँ म यहाँ मन्दिरमा दर्शन गर्न आएको थिएँ र दर्शन गरिसकेपछि म तल आएँ।